चोरले डिभिआर बक्स नै उठाइदियो क्या, सिसी क्यामेराबाट हेर्नुहुन्थ्यो नि त नत्र भनेको। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ लगभग अहिले 4:30-5 जति बज्न थाल्यो र म अहिले चाहिँ अलिकति मेरो भाइले उतातिर एकछिन खाजा खान आउनुहोस् त दाइ भनेर बोलाइरहेछ। उता जाँदैछु, किन भन्दा खाजा त खाइसकेको थिएँ तर अलिकति नाइ भन्न मलाई मन लागेन। आज स्याटरडे पनि हो र हल्का ब्लग पनि गरिदिउँ भन्ने हिसाबले चाहिँ म एकछिन जाँदैछु। अनि मलाई एउटा समस्या चाहिँ यो गोप्रोले दिइरहेछ। यसो आज गोप्रो युज गरौँ भनेको, गोप्रो भन्दा नि यसको यो हाम्रो यो माइकले चाहिँ काम गरिरहने। यसरी लेपटेको यो हल्का रफ साउन्ड आइरहेछ। यसलाई चाहिँ अब हल्का यसको ठाउँमा चाहिँ अलिकति म्यानेज गरेर जानुपर्ने हुन्छ आज। सो गाइज, अहिले चाहिँ म निक्लिसकेको छु घरबाट चाहिँ, र म अहिले चाहिँ अब रितेशको घरतिर लाग्दैछु मेरो भाइ। अनि हाम्रो देख्न सकिन्छ फुलहरू मस्त फुलिरहेको छ होइन, भर्खरै तिहारको मौसम, तिहारको समय गएको हुनाले फुलहरू जताततै देखिन्छ। अनि अर्को कुरा चाहिँ चुनावी माहौल अलिकति चलिरहेछ यहाँनिर। मैले चाहिँ अहिले यहाँनिर यो गोप्रोको यो माइक बिग्रिया हुनाले अहिले चाहिँ अर्को यो जुन फोनबाट रेकर्ड गरिरहेको छु, इयरफोनको युज गरेर चाहिँ छुट्टै यतातिर छुट्टै रेकर्ड भइरहेछ, उतातिर चाहिँ क्यामेराले जुन गोप्रो छ यसले चाहिँ छुट्टै अर्को भिडियो चाहिँ रेकर्ड भइरहेको छ। बाटो एकदम भयानक अवस्थाको छ, यस्तो छ। जस्तो बाटो छ त्यस्तैमा कुदाउनु पर्ने भयो होइन, तनाव छ नि यो बाटो त अति धेरै हो, अति। मैले चाहिँ होइन कुरा गर्दै आइरहेको थिएँ क्या, रेकर्ड हुन्छ कि हुँदैन कि भनेर। किनभने मैले एउटा फोनबाट रेकर्ड गरिरहेको छु उतातिर होइन, अडियो चाहिँ ट्याक्कै जस्तो भनेको त्यस्तै नै भयो। अडियो रेकर्ड नहोला जस्तो लागिरहेको थियो। अब कति अडियो रेकर्डै नभएर रहेछ क्या, भर्खर चेक गरेको होइन। अनि अब चाहिँ म हाम्रो रितेश बाबु घरतिर जाँदैछु। बाटो भने चारैतिर उस्तै भने अलिक गतिलो बाटो कहीँ छैन। आजको भ्लग चाहिँ अलिकति कतै रेकर्ड नहुने टाइपको भइरहेछ। हाम्रो बाबु चाहिँ रेडी पोजिसनमा हुनुपर्छ, रेडीमा बस्छ भनेको कतै। बिजी पो छौ क्या हो? बिजी पो छौ क्या हो? ए तिमी पनि अस्ट्रेलिया जाने भयो त? कताबाट जाने? रेकर्डिङ त एनी टाइम यहाँ माइकै बिग्रियो क्या मेरो, यहाँ फोनबाट रेकर्ड गरिरहेको छु, यतातिर ऊ त्यो अडियो भइरहेछ, एकातिर भिडियो भइरहेछ। बोले है अघि आउँदाखेरि रेकर्डै नभइरह किन पऱ्यो अहिले त? कहाँ जाने हो त? बहुत बोलाइ गऱ्यो क्या, म त के गर्ने अब, नास्ति गर्न नसक्यो। आउनु भएको छैन, एकछिनमा आउनुहुन्छ। आइपुग्ने बेला हुन थाल्यो। जाने कहाँ हो भन त? लिल फरेस्ट ओके छ त। बोलाऊ मेरो रितेश भाइ चाहिँ यिनै हुन् होइन। ल तिम्रो आफ्नो इन्ट्रोडक्सन दिउ न यहाँ मजासँग। लास्ट चाहिँ लजारी स्वभावको छन् अन क्यामेरा चाहिँ। ओहो चस्मा त ल्याउनै भुलेछु यार, ल्याउन भुल्यो भन्दा नि नल्याए जस्तो गरे। मिठो छ, रात नै परिसकेको छ त्यहाँ बाहिर निक्लिँदा लास्ट रात परिसकेको छ। अब चाहिँ कता जाने हो? अब चाहिँ यसो बजार परिक्रमा गर्ने अनि बासस्थान ल यो चाहिँ हाम्रो घोराई। साँझ परिसकेको छ, हामी निक्लिँदा चाहिँ
घोराहीको आजको चाहिँ मैले घोराहीको रातिको माहौल कस्तो छ त्यो चाहिँ म देखाउन गइरहेको छु। अब आजको कन्टेन्ट भने पनि आजको घोराहीको माहौल चाहिँ हाम्रो आजको लेटेस्ट कन्टेन्ट है त। हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो घोराहीको तुलसीपुर चोकमै छौँ र हामी मनटावर हाम्रो एउटा गोप्रोमा लाग्ने एउटा माइक चाहिँ किन्छु भनेको, अब पाउँछै पाउँदैन खै हेरौँ। यो चाहिँ हाम्रो तुलसीपुर चोकको माहौल। काठमाडौँ आज शनिबार एउटा मात्र पसल खुला आयो। हामीले माइक चाहिँ हामीले यो हाम्रो पाउन सकेनौँ मनटावरमा, सब आज स्याटरडे भएको कारणले सब बन्द रहेछ। यो चाहिँ अहिले यो हाम्रो घोराहीको न्यू रोड होइन, माहौल चाहिँ स्याटरडे नाइट चाहिँ यस्तो हुन्छ माहौल, त्यति बेसी एकदमै भिड पनि हुँदैन, ठिकै खालको। गोप्रोको माइकले चाहिँ अलिकति धेरैचोटि बिग्रे गर्छ, यसको उपाय के छ भन्ने कुरै मलाई थाहै छैन क्या। अब त्यो कारको पुरा आवाज आइराख्ने होइन, अनि त्यही भएर चाहिँ मैले धेरै गोप्रो युज नगर्नुको कारण चाहिँ त्यो बिग्रे गर्छ माइक चाहिँ। जति राम्रो माइक किन्यो भने बिग्रिरहेको छ। यो चाहिँ हाम्रो दामोदर चोक, हामी जस्ट यहाँ नि हाम्रो माइक चाहिँ पाइएन अहिले। अब हाम्रो लगभग पसलहरू कहीँ नि खुलेको छैन, हामी चाहिँ यही घोराहीको परिकरमा मात्रै हुन्छ जस्तो छ। यो चाहिँ हाम्रो दाङको एकदम फेमस पानीपुरीहरू पाउने ठाउँ है, एउटा चाहिँ यहाँनिर, एउटा यहाँनिर आज बन्द रहेछ। यिनीहरू चाहिँ एकदम फेमस, सबैजनाले खाना आउनु पर्ने ठाउँ चाहिँ यही नै हो। यहाँनिर म एक दिन म आफै पनि ल्याएर आउँछु यहाँनिर सबैजना। यहाँनिर पनि छ कि देख्न सकिन्छ। तिहार त गइसक्यो तर पनि मान्छेहरू चाहिँ झिलिमिली चाहिँ निकाल्न छोडेका छैनन् अझै पनि। जिन्दगी पनि रङ्गिन भइराखोस् अनि ठाउँ पनि रङ्गिन भइराखोस् भनेर पनि होला, चारैतिर झिलिमिली हामी देख्न सक्छौँ। अहिले चाहिँ अब फाइनल्ली हाम्रो रितेश बाबुलाई चाहिँ मैले हेरेर छाडेर म चाहिँ यहाँदेखि घरतिर लाग्नुपर्ने हुन्छ। ल गुड नाइट, टेक केयर, ओके छ त। फाइनल्ली गाइज अहिले चाहिँ मैले रितेशलाई चाहिँ छोडेर आइसकेको छु र म घरतिर लाग्दैछु। अहिले चाहिँ म ठ्याक्कै तुलसीपुर चोकदेखि अलिकति अगाडिको बाटोबाट चाहिँ निक्लिँदैछु। यस्तै छ, रमाइलो छ। साँझको माहौल अलिकति आज स्याटरडे भयो हुनाले अलिकति कम छ, नत्र राम्रो त्यो आफ्नै ठाउँ हो, त्यही भएर पनि होला एकदमै दामी लाग्छ माहौल चाहिँ होइन। अनि अहिले मैले चाहिँ मेरो फोनबाटै चाहिँ रेकर्ड गरिरहेको छु, किन भन्दा अरू त अब पोसिबलै भएन। मेरो गोप्रोको माइक बिग्रेर एकदम हालत खराब भएको छ आज चाहिँ। यही क्रममा मलाई एउटा मेरो सायरीको याद आयो क्या होइन। मान्छेहरूको जुन छ नि परम्परा, जुन मान्छेहरूको संस्कार, मान्छेहरूको स्वभाव अनि मान्छेहरूको जुन चलन छ, आफ्नो जुन प्रक्रिया छ भन्नेहरूलाई त्यो सुन्दा, त्यो बुझ्दा, त्यो गर्दा मलाई एउटा आफैले लेखेको एउटा सायरी चाहिँ मलाई भन्नु मन लाग्यो। के भन्दा असन्तोषभित्र पनि त सन्तोष लुकेको छ, अप्रियभित्र पनि त प्रिय लुकेको छ, नराम्रो भित्र पनि त राम्रो लुकेको छ होइन र, नराम्रो भित्र पनि त राम्रो लुकेको छ, कुसंस्कार भित्र पनि त एउटा संस्कार लुकेको छ। अनि भन त कसरी म नराम्रो, अप्रिय र कुसंस्कारले भरिएको व्यक्ति भए? कहिलेकाहीँ देखेको कुरा पनि असत्य हुन सक्छ क्या, अनि कहिलेकाहीँ मनले सोचेको मात्र कुरा पनि सत्य भइदिन सक्छ। त्यसैले कसैको लागि बोल्नु अघि एकचोटि सोचौँ। तिम्रो व्यवहार नै तिम्रो बोली हो, बोलिराख्नु आवश्यक छैन, सबै थोकमा बोल्नु आवश्यक छैन होइन। मेरो सायरी चाहिँ यस्तो प्रकारको थियो। सायरी भनौँ या मनोभाव भनौँ, यसलाई जे भन्दा नि हुन्छ यसलाई होइन। अनि त्यही भन्ने क्रममा म ठ्याक्कै ट्राफिकमा आइपुगेँ। हाम्रो ट्राफिक चाहिँ यस्तो अलिकति अव्यवस्थित तरिकाको ट्राफिकको अगाडि नै यो देख्न सकिन्छ, यस्तो प्रकारको देखिन्छ होइन। अलिकति बाटो घाटो यस्तो माहौल छ, ठिकै छ, जे छ राम्रो छ, जे हुन्छ राम्रोको लागि हुन्छ र। अनि हल्का जाडो चाहिँ चढिसक्यो है। गाइज भन्न मन लाग्यो आज मलाई, जाडो चाहिँ चढिसक्यो गाइज आज। म अब नेक्स्ट भ्लगमा चाहिँ म हजुरहरूलाई के देखाउँछु भन्दा हाम्रो चाहिँ हेरेर यो यतातिर पसलमा चाहिँ हाम्रो यो दसैँ अगाडि, ठ्याक्क दसैँको अगाडि चाहिँ हाम्रो यहाँनिर चोरी भएको थियो। के चोरी भएको भन्दा नि त्यो एउटा चोर पसेको थियो। त्यो चोरले चाहिँ के काम गर्यो भन्दा त्यहाँनिर भित्र ढोका पढेर, झ्याल पढेर, दायाँ माया गरेर हाम्रो जुन सिसी क्यामेराको डिभिआर बक्स नै त्यसले चोरेर लगेछ क्या। चोर पनि कति खतरा होइन, चोरले डिभिआर बक्स नै उठाइदियो क्या। सिसी क्यामेराबाट हेर्नुहुन्थ्यो नि त, नत्र भनेको चोरले डिभिआर बक्स नै उठाइदियो। तर लक्कीली त्यो डिभिआर बक्स चाहिँ उसले छाडेर गएछ, साइडको अङ्कलले देख्नु भएछ र रातिमा लगभग 2-3 बजेको हाराहारी समय थियो होला। त्यो डिभिआर बक्स चाहिँ हामीले प्राप्त गऱ्यौँ भनौँ न। माथिबाट चाहिँ यसरी भाग्दै गर्दा, छतबाट यसरी निक्लेर भाग्दै गर्दाखेरि त्यसले चाहिँ त्यो डिभिआर बक्स अनि अलिकति पैसा जे थियो त्योसँग सबै आफ्नो उपकरणहरू उसले चाहिँ खोल्नको लागि ल्याएको
सामानहरू सबै चाहिँ उसले छोडेर गएको छ त्यहाँनिर र त्यो डिबिआर बक्स चाहिँ हाम्रो उतातिर जुन सिसी क्यामेरा जुनबाट आएको हो त्यो पसल जहाँबाट किनेको हो उसले त्यही पसलकै उसले नै लगेर गएको हो र अहिलेसम्म त्योको फुटेज चाहिँ हामीले हेर्न पाएको छैन ल म चाहिँ अब लगभग भोलि जस्तो त्यो फुटेज चाहिँ गएर हेर्छु र हजुरहरूलाई भोलिको भ्लगमा चाहिँ हामीले चोरले कसरी चोर्यो त सामान चोर कसरी भित्रियो त भन्ने कुरा चाहिँ म भोलि देखाउन गइरहेको छु कसरी आएको थियो भनेर अनि अर्को कुरा मेरो घर जाने बाटोको चाहिँ एकदमै बेस्ट पार्ट भनेको चाहिँ मलाई यो लाग्छ क्या होइन म जता जान्छु होइन अब फुलको हुन्छ नि हेर्न सक्नुहुन्छ फुलै फुल जता पनि फुल फुलेको देखिन्छ नि त यो चाहिँ मेरो घर जानेको एकदम बेस्ट पार्ट हो क्या यहाँनिर बिहान उठेर आउँदा पनि फ्रेस हुन्छ मान्छे जाँदा पनि फ्रेस हुन्छ साँझ होइन घर छिर्दा पनि फ्रेसै हुन्छ यो बाटोको साइडमा जुन फुलहरू छ यसले चाहिँ एकदमै राम्रो चाहिँ गर्छ अनि आजको भ्लग चाहिँ म यहीँनिर इन गर्न चाहन्छु यदि यो भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला थ्याङ्क यू फर वाचिङ साइनिङ आउट बाई बाई